एभ्रिवान नमस्ते इट्स मी प्रतीक दाहाल र आजको क्लासमा हामी अल्जेब्राको केही क्वेशन्सहरु डिस्कस गर्न गइरहेका छौं। पास्ट इयरको क्वेशनहरु र यो इयरमा पनि आउन सक्ने केही इम्पोर्टेन्ट क्वेशन्सहरु हामी डिस्कस गर्न गइरहेका छौं आजको यस क्लासमा। र म यहाँलाई रिक्वेस्ट यो गर्छु कि यहाँ जुन क्वेशन्सहरु देखाइन्छन् ती क्वेशन्सहरु एकचोटी आफै ट्राई गर्नुस् र सल्भ भएन भने देखि मात्रै सोलुसन हेर्नु होला है त। सो विदाउट एनी फर्दर अडु लेट्स स्टार्ट। सो हाम्रो पहिलो क्वेशन रहेको छ परम्युटेसन एन्ड कम्बिनेसन च्याप्टरबाट। So question is प्रकार छ, 3 boys and 3 girls are to be seated around a table in a circle. Among them, the boy X does not want any girl neighbor and the girl Y does not want any boy neighbor. Then the number of possible arrangements are भनेर हाम्रो क्वेशनले सोधेको छ है। सो यो क्वेशनलाई एक्चुअली ब्रेक डाउन गरौँ र यसले के भनेको छ बुझौँ है त। जस्तै हामीलाई दिएको छ टोटल नम्बर अफ पिपल n is equal to 3 plus 3 that is equal to 6 है। सो टोटलमा 6 जना स्टुडेन्ट्स अथवा 6 जना मान्छेहरु छन् जसमा 3 जना केटा छन् र 3 जना केटी छन् र तिनीहरुलाई चाहिँ एउटा सर्कुलर टेबलमा चाहिँ हामीले बसाउनु पर्ने छ है त। सो एउटा सर्कुलर टेबल रहेको छ। सो 3 boys and 3 girls are to be seated around this table and क्वेशनले दिएको कन्डिसन के छ त भन्दाखेरि boy X does not want any girl neighbor भन्नुको मतलब के छ त यो boy X को वरिपरि के हुनु पर्यो त दुईटा केटा हुनु पर्यो है B1 र B2। र त्यसैगरी के छ त गर्ल Y does not want any boy neighbor। त्यसैगरी यहाँ गर्ल Y छ र यसको वरिपरि चाहिँ के हुनु भएन बोय चाहिँ हुन भएन, मतलब वरिपरि के हुनु पर्यो गर्ल्स नै हुनु पर्यो। भनिसकेपछि एउटा G1 मानौं र अर्को G2 मानौं है। सो यदि यस्तो खालको कन्डिसन सेटिस्फाई गर्ने टोटल नम्बर अफ अरेन्जमेन्ट्स अथवा टोटल नम्बर अफ परम्युटेसन कतिवटा छ त भनेर हामीलाई क्वेशनले सोधिरहेको छ है। अब हेरौँ यो क्वेशन सल्भ गर्नको लागि हामीले के चेन्ज गर्न सक्छौं भन्ने कुरामा चाहिँ हामीले यहाँनिर ध्यान दिनुपर्ने हुन्छ। जस्तै यहाँ हेरौँ है त यो बोय एक्स को पोजिसन फिक्स छ इन अ सेन्स दैट यसको अराउन्डमा चाहिँ B1 र B2 यानी कि दुई जना केटा नै हुनुपर्छ है। सो त्यसैगरी के छ त यो गर्ल Y को पोजिसन पनि फिक्स छ इन अ सेन्स दैट यसको छेउछाउमा चाहिँ के हुनुपर्छ त दुई जना केटीहरु नै हुनुपर्छ G1 र G2 हैन। सो अब हेरौँ हामीलाई कतिवटा चोइसेस छ अथवा हामीले के कस्ता चेन्जेसहरु चाहिँ यहाँनिर गर्न सक्छौं त। हामीले कसको पोजिसन मात्रै चेन्ज गर्न सक्छौं भन्दाखेरि एउटा भयो B1 को, अर्को B2 को, त्यसैगरी G1 र G2 को पोजिसन मात्रै हामी चेन्ज गर्न सक्छौं हैन। किनकि यदि हामीले B1 र G1 को पोजिसन चेन्ज गर्यौं भने देखि त हामीलाई क्वेशनले दिएको कन्डिसन सेटिस्फाई हुँदैन। सो हाम्रो आन्सर रङ हुन जान्छ हैन। सो हामीले के गर्न सक्छौं B1 र B2 को पोजिसन चेन्ज गर्न सक्छौं, त्यसैगरी G1 र G2 को पोजिसन मात्रै चेन्ज गर्न सक्छौं। यो B1 र G2 अथवा B1 र G1 अनि B2 र G1 अथवा B2 र G2 को पोजिसन चाहिँ हामी चेन्ज गर्न सक्दैनौं किनकि त्यसो गर्दाखेरि क्वेशनले दिएको कन्डिसन भायोलेट हुन्छ। सो हामीले टोटल नम्बर अफ चेन्जेस चाहिँ B1 र B2 मा गर्न सक्छौं एन्ड देयर आर टु चेन्जेस हैन। टोटलमा हामीले एउटा भनेको यही जुन बोर्डमा यो फिगर देखाएको छ जुन, अर्को भनेको B2 यतापटि र B1 यतापटि अर्को पोसिबल अरेन्जमेन्ट त्यो छ हैन। सो त्यो हिसाबमा चाहिँ B1 र B2 को दुईटा डिफरेन्ट पोसिबल अरेन्जमेन्ट्सहरु छ। त्यसैगरी G1 र G2 को पनि कतिवटा अरेन्जमेन्ट्स पोसिबल छ त दुईटा अरेन्जमेन्ट पोसिबल छ। एउटा भनेको यो Y को एन्टी क्लकवाइज डाइरेक्सनमा G1 र क्लकवाइज डाइरेक्सनमा G2, Y को क्लकवाइज डाइरेक्सनमा G1 र एन्टी क्लकवाइज डाइरेक्सनमा G2 र अर्को भनेको जस्ट त्यसको अपोजिट यानी कि G1 र G2 ले आफ्नो पोजिसन स्विच गर्यो भने देखिन चाहिँ के छ त अर्को अरेन्जमेन्ट पोसिबल छ। भन्नुको मतलब G1 र G2 को पनि कतिवटा छ त दुईटा अरेन्जमेन्ट पोसिबल छ। सो यो दुईटा पोसिबल अरेन्जमेन्ट्सहरुलाई मल्टिप्लाई गर्दाखेरि व्हाट वी गेट इज टोटल नम्बर अफ अरेन्जमेन्ट्स एन्ड दैट इज इक्वल टु 4 व्हिच इज अप्सन सी है त। सो यहाँनिर हामीले ओभरअल रूपमा हेर्नुपर्ने कुरा के छ त भन्दाखेरि क्वेशनले दिएको कन्डिसन के हो त्यो कन्डिसन अनुसार एउटा स्याम्पल टेबल अथवा स्याम्पल अरेन्जमेन्ट हामी क्रिएट गर्न सक्छौं र त्यो अरेन्जमेन्टमा हामी के चेन्जेस गर्न सक्छौं अथवा हामीलाई टोटल नम्बर अफ चोइसेस के छ त चेन्ज गर्नलाई त्यो जस्ट चोइसेसहरुको प्रोडक्ट नै हाम्रो टोटल नम्बर अफ अरेन्जमेन्ट्स हुन जान्छ व्हिच इज इक्वल टु 4। सो यसको आन्सर छ अप्सन सी। सो आई होप कि तपाईले यो कुरा चाहिँ बुझ्नु भयो होला है त। सो अब हामी नेक्स्ट क्वेशनमा जाऊँ। ओके नेक्स्ट क्वेशन पनि परम्युटेसन कम्बिनेसन च्याप्टर के रहेको छ। सो क्वेशन छ देयर आर 3 कपिज अफ 4 बुक्स इन हाउ मेनी वेज क्यान दे बी अरेन्ज्ड इन अ शेल्फ है त। सो हामीलाई क्वेशनले के दिएको छ त 3 कपिज अफ 4 बुक्स भनिसकेपछि टोटल नम्बर अफ बुक्स कतिवटा छ त हामीसँग 4 into 3 that is equal to 12 बुक्स। टोटल नम्बर अफ बुक्स के छ त 12 छ। अनि 3 कपिज अफ 4 बुक्स भन्नुको मतलब के त चारवटा चाहिँ डिफरेन्ट बुक्स छन् जसमा चाहिँ हरेक बुकको चाहिँ 3वटा कपिजहरु छ है। टोटल नम्बर अफ डिफरेन्ट बुक चाहिँ कति छ त चारवटा चाहिँ फरक बुकहरु छ। सो म यहाँनिर जस्ट एउटा फिगर बनाइदिन्छु। सो यो बुक 1 भयो, त्यसैगरी यो बुक 2 भयो, यो बुक नम्बर 3 भयो र अर्कोमा चाहिँ यो हाम्रो बुक नम्बर 4 भयो है।
त्यो 4वटा फरक फरक बुक छ र हरेक बुकको कतिवटा कपी छ त 3वटा कपी छ कपी नम्बर 1 कपी नम्बर 2 र त्यसै गरी अरु बुकको पनि 3वटा कपी छ है सो इन हाउ मेनी वेज क्यान दे बी अरेन्ज्ड इन अ सेल्फ सो हामी सुरुमा यो कन्सिडर गरौँ कि यो 12वटा बुक मध्ये यदि 12वटा बुक फरक फरक थियो भनेदेखि हामी यसलाई कति तरिकाले अरेन्ज गर्न सक्यौं त अफ कोर्स 12 फ्याक्टोरियल तरिकाले अरेन्ज गर्न सक्यौं इफ all these books were different हैन तर के छ त यहाँनेर हरेक बुकको 3-3वटा कपी चाहिँ के छ त सेम छ नि त सो त्यो भएको हुनाले यसमा 3वटा रिपिटेसन छ यो बुकमा पनि 3वटा रिपिटेसन छ यो बुकमा पनि 3वटा रिपिटेसन र यसमा पनि 3वटा रिपिटेसन भन्नुको मतलब हामी डिनोमिनेटरमा चाहिँ टोटल नम्बर अफ रिपिटेसन्स अथवा भनौं हरेक बुकको कतिवटा रिपिटेसन छ त्यसले डिवाइड गर्छौं यानी कि 3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल अथवा 3 फ्याक्टोरियल को पावर 4 सो यो कन्सेप्ट यदि बुझ्नु भएन भने एउटा सिम्पल एक्जाम्पल यहाँनिर हेरौँ फर एक्जाम्पल एउटा वर्ड छ एपीपीएलई एप्पल है सो यो वर्डको टोटल नम्बर अफ अरेन्जमेन्ट्स कतिवटा पोसिबल छ त हेरौँ त जस्तै टोटल नम्बर अफ अल्फाबेट्स दैट इज इक्वल टु 5 फ्याक्टोरियल टोटल नम्बर अफ अल्फाबेट्स को फ्याक्टोरियल डिवाइडेड बाइ टोटल नम्बर अफ रिपिटेसन्स को फ्याक्टोरियल यानी कि 2 को फ्याक्टोरियल p दुईचोटी रिपिट भएको छ सो 2 को फ्याक्टोरियल सो सेम लजिक यहाँ पनि अप्लाई हुन्छ टोटल नम्बर अफ बुक्स को फ्याक्टोरियल यानी कि 12 को फ्याक्टोरियल डिवाइडेड बाइ टोटल नम्बर अफ रिपिटेसन अथवा हरेक बुकको कतिवटा कपी छ त्यसको फ्याक्टोरियल र त्यो भनेको 12 फ्याक्टोरियल डिवाइडेड बाइ 3 फ्याक्टोरियल को पावर 4 व्हिच इज इक्वल टु अप्सन डी है सो यो पनि सायद तपाईहरुले बुझ्नुभयो भन्ने मैले अज्युम गरे र यसको साथै हामी नेक्स्ट क्वेशनमा जाउँ जस्ट अ सेकेन्ड Okay, so your question here is actually if a polygon has same number of sides as the diagonals, then the number of sides are. है हामीलाई के भनेको छ त क्वेशनले भन्दाखेरि एउटा पोलिगन छ जसको चाहिँ नम्बर अफ डायगोनल्स र नम्बर अफ साइड्स चाहिँ सेम छ भने देखिन त्यो पोलिगनको कतिवटा साइड पोसिबल छ भनेर हामीलाई क्वेशनले सोधेको छ है अब यहाँनेर एउटा कुरा हेर्नुस् जस्तै के छ त भन्दाखेरि हामीसँग एउटा फर्मुला छ टोटल नम्बर अफ डायगोनल्स इन अ पोलिगन इज इक्वल टु nc2 n छ है सो यो फर्मुला छ टोटल नम्बर अफ डायगोनल्स इन पोलिगन र इफ दिस इज इक्वल टु यो चाहिँ यहाँनेर n भनेको चाहिँ के त भन्दाखेरि नम्बर अफ साइड्स है nc2 n अब एक्चुअली हेरौँ यो फर्मुला कहाँबाट आयो भन्ने कुरा यसलाई एक्चुअली भिजुअली बुझ्ने कोसिस गरौँ है त जस्तै म एउटा पोलिगन कन्सिडर गर्छु यहाँनेर सिम्पली एउटा क्वाड्रिलेटरल चारवटा साइड भएको यो ट्रापेजियम जस्तो देखियो बट यो चाहिँ एउटा क्वाड्रिलेटरल छ भन्ने मैले कन्सिडर गरे है त अब यहाँनेर के छ त हामीले जस्तै हेर्नु त डायगोनल बनाउनको लागि के हुनु पर्यो त दुईटा नन एडजेसेन्ट भर्टिसेसहरुलाई चाहिँ मैले के गर्नु पर्यो त जोइन गर्नु पर्यो हैन नन एडजेसेन्ट भर्टिसेस मतलब यो र यस्तो खालको एउटा यो दुईटा भनेको नन एडजेसेन्ट भर्टिसेस भयो त्यसैगरी यो र यो पनि के भयो त नन एडजेसेन्ट भर्टिस यसलाई हामीले यसरी जोइन गर्न सक्छौं है सो यो क्वाड्रिलेटरलमा नम्बर अफ डायगोनल्स कति छ त 2 छ हैन अब यसले हामी nc2 भनेको के त भन्दाखेरि यदि मेरो टोटल नम्बर अफ भर्टिसेस अथवा टोटल नम्बर अफ साइड्स n छ भनेदेखि म कतिवटा फरक फरक तरिकाले कुनै दुईटा भर्टिसेस चुज गर्न सक्छु भन्ने कुराको मेजरमेन्ट हो नि त nc2 भनेको जस्तै फर एक्जाम्पल यहाँनिर हेर्नुस् एउटा कुनै अर्को पेन्टागन कन्सिडर गरौँ एउटा ओके जस्तै यहाँनिर हेरौँ यसको साइड नम्बर अफ साइड n इज इक्वल टु कति छ 5 छ अनि nc2 भन्नेले मलाई के दिन्छ त भन्दाखेरि चाहिँ म कतिवटा फरक फरक तरिकाले कुनै दुईटा पोइन्ट्सहरु अथवा दुईटा भर्टिसेसहरु सिलेक्ट गर्छु त्यो के ले दिन्छ त nc2 ले दिन्छ नि सो 5 वटा भर्टिसेसहरु छ र मलाई दुईटा भर्टिसेस पिक गर्नु पर्यो भनेदेखि nc2 भनेको चाहिँ के भयो त नम्बर अफ डिफरेन्ट पेयर्स अफ भर्टिसेस हैन सो nc2 मध्ये अब मैले n सबट्र्याक्ट गर्नु पर्यो त्यो भनेको के त भन्दाखेरि चाहिँ जस्तै हेरौँ त यो र यो भर्टिसेसलाई कनेक्ट गर्ने यो भनेको त के हो त यो त डायगोनल हैन नि त यो त के हो त साइड हो नि त सो टोटल नम्बर अफ साइड्सहरु त मैले सबट्र्याक्ट गर्नु पर्यो नि यसबाट हो डायगोनल्स निकाल्नको लागि किनकि nc2 ले त मलाई के दिन्छ यो पनि दिरा हुन्छ यो पनि दिरा हुन्छ यो अनि फेरि यो पनि दिरा हुन्छ साइड्स डायगोनल्स प्लस एजेस दिरा हुन्छ नि त nc2 ले सो यसबाट यदि म नम्बर अफ साइड्स सबट्र्याक्ट गर्छु भनेदेखि चाहिँ म के पाउँछु त नम्बर अफ डायगोनल्स मात्रै पाउँछु सो टोटल नम्बर अफ डायगोनल्स इन अ पोलिगन इक्वल्स टु nc2 n हुन जान्छ है त ओके सो अब क्वेशनले के भनेको छ पोलिगन्स हैज सेम नम्बर अफ साइड्स एज द डायगोनल देन नम्बर अफ साइड्स आर भनेको छ सो nc2 n इज इक्वल टु के हुने भयो त n हुने भयो किनकि n भनेको नम्बर अफ साइड्स हो सो अब यसलाई हेर्ने हो भनेदेखि हाम्रो यसलाई सिम्प्लिफाई गर्ने हो भनेदेखि nc2 इक्वल्स टु 2n हुन जान्छ है अब यसलाई यतिकै सबै अप्सनहरु भेरिफाई गरेर चेक गर्दा पनि हुन्छ नभए यसलाई सल्भ गर्दा पनि हुन्छ जे गरे पनि भयो यसलाई सल्भ गरेर हेरौँ n factorial n minus 2 factorial into 2 factorial हुन्छ यसलाई सल्भ गर्दाखेरि so that is equal to 2n हुन्छ
अब यसको सिम्प्लिफिकेसन अलिकति यहाँनिर बोर्डमा सायद नअट्ला, बट स्टिल लेट्स सी n into n minus 1 into n minus 2 फ्याक्टोरियल हुन्छ, जुन यो र तलको काटिन्छ, अनि यतापट्टि हुन्छ 2 that is equal to 2n. सो यहाँनिर हामी यो n र यो n लाई क्यान्सल गरिदिउँ. सो त्यसो गर्दाखेरि हाम्रो n minus 1 equals to 4 हुन जान्छ, and that gives us n is equal to 5 दिन्छ है त. ओके, सो हाम्रो n को भ्यालु कति आउँछ? 5 आउँछ. अब यति गरिसके पछाडि हामीले सिधै यो हरेक अप्सनहरु चेक गरेर गर्दाखेरि पनि भइहाल्छ. हाम्रो आन्सर कति आउँछ? 5 आउँछ. भन्नुको मतलब पेन्टागनमा चाहिँ के हुन्छ? नम्बर अफ डायगोनल्स र नम्बर अफ साइड्स के हुन्छ? सेम हुन्छ है त. सो जस्तै यहाँनिर हेरौँ, यहाँ नम्बर अफ साइड्स 5 छ र डायगोनल्सहरुको पनि सम कति हुन्छ? 5 हुन्छ. एक्चुअली हेरौँ, यो डायगोनल नम्बर 1, डायगोनल नम्बर 2, यो थर्ड डायगोनल, फोर्थ डायगोनल र यो भनेको के भयो त? फिफ्थ डायगोनल. ओके, सो नम्बर अफ डायगोनल्स इक्वल्स टु नम्बर अफ साइड, दैट इज इक्वल टु 5 इन पेन्टागन. सो अब नेक्स्ट क्वेशनमा जाउँ. ओके, सो अर्को क्वेशन छ, नम्बर अफ रेक्टेंगल्स दैट कैन बी फर्मड अन अ चेसबोर्ड आर भन्ने क्वेशनले सोधेको छ. सो यसलाई पनि हेरौँ है त. सो एउटा सानो खालको एउटा चेसबोर्डको एउटा सर्टेन सेक्सन मैले कन्सिडर गर्न चाहे यहाँनिर. जस्तै हेरौँ, ओके, सो एउटा 3x3 चेसबोर्ड हामी यहाँनिर कन्सिडर गर्छौँ है त. सो यहाँनिर चाहिँ तीनवटा चाहिँ 3x3 को एउटा स्क्वायर ग्रिडको अथवा चेसबोर्ड हामीले यहाँनिर कन्सिडर गर्यौँ है त. सो यही लजिक यदि हामीले 8x8 को चेसबोर्डमा पनि लगायो भनेदेखि हामीले चाहिँ आन्सर निकाल्न सक्छौँ. जस्ट 3x3 को लागि हेरौँ, नम्बर अफ रेक्टेंगल्स दैट कैन बी फर्मड अन अ चेसबोर्ड. जस्तै हेरौँ है त, रेक्टेंगल फर्म गर्नको लागि मलाई के चाहिन्छ त? मलाई दुईटा हराइजन्टल लाइन चाहिन्छ र दुईटा भर्टिकल लाइन चाहिन्छ है त. सो अहिलेको केसमा चाहिँ जस्तै यो जुन स्क्वायर छ, यो स्क्वायर पनि त एक किसिमको रेक्टेंगल हो, ह्याभिङ लेन्थ इज इक्वल टु ब्रेड्थ हैन. सो के छ त भन्दाखेरि रेक्टेंगल फर्म गर्नको लागि मलाई दुईवटा हराइजन्टल लाइन र दुईवटा भर्टिकल लाइन चाहिन्छ. सो अहिलेलाई हाम्रो n इज इक्वल टु के छ त? 3 छ है. सो n इज इक्वल टु 3 मतलब अहिले हामीले 3x3 को चेसबोर्ड कन्सिडर गरिरहेको छौँ, अथवा हाम्रो एउटै चेसबोर्डको एउटा सानो सेक्सन हामीले कन्सिडर गरिरहेको छौँ. सो यसमा हामी हेरौँ, नम्बर अफ हराइजन्टल लाइन्स कति छ त? NH ले मैले यहाँनिर डिक्लेयर गरेँ. नम्बर अफ हराइजन्टल लाइन्स भनेको 1 2 3 4 कतिवटा छ? 4वटा छ है. सो त्यसै गरी नम्बर अफ भर्टिकल लाइन्स NV हेरौँ, हाम्रो कतिवटा छ? 1 2 3 4. सो 4वटा के छ त? भर्टिकल लाइन्सहरु छ. अब मलाई रेक्टेंगल बनाउनको लागि के चाहिन्छ त? दुईवटा हराइजन्टल लाइन अनि त्यसपछि दुईवटा भर्टिकल लाइन चाहिन्छ रेक्टेंगल बनाउनलाई हो. सो म 4वटा हराइजन्टल लाइन मध्ये कतिवटा फरक तरिकाले कुनै दुईटा हराइजन्टल लाइन चुज गर्न सक्छु त भन्दाखेरि 4 कम्बिनेसन 2 तरिकाले मैले के चुज गर्न सक्छु त? कुनै दुईटा हराइजन्टल लाइन चुज गर्न सक्छु. त्यसैगरी 4वटा भर्टिकल लाइन मध्ये म कतिवटा फरक तरिकाले दुईटा भर्टिकल लाइन चुज गर्न सक्छु त? त्यो पनि के हुन्छ त? 4 कम्बिनेसन 2 नै हुन्छ है. सो अब हेरौँ त, यो दुईटा चोइसेसहरुको प्रोडक्ट भनेको के हो त? नम्बर अफ पोसिबल रेक्टेंगल्स हो. यानी कि 4 कम्बिनेसन 2 into 4 कम्बिनेसन 2 भनेको हाम्रो के भयो त? टोटल नम्बर अफ रेक्टेंगल्स दैट कैन बी फर्मड अन अ चेसबोर्ड. 3x3 चेसबोर्ड भनौँ न. 3x3 चेसबोर्डमा चाहिँ हामीले टोटल नम्बर अफ रेक्टेंगल्स भनेको 4 कम्बिनेसन 2 into 4 कम्बिनेसन 2 हुन्छ. अब त्यही लजिक हामी 8x8 को चेसबोर्डमा अप्लाई गरौँ त. जस्तै 8x8 चेसबोर्डमा नम्बर अफ हराइजन्टल लाइन कति हुन्छ? अब यसलाई यदि यो 3x3 चेसबोर्डमा नम्बर अफ हराइजन्टल लाइन र नम्बर अफ भर्टिकल लाइन 4-4वटा हुन्छ भनेदेखि 8x8 चेसबोर्डमा के हुन्छ त? नम्बर अफ हराइजन्टल लाइन 9वटा हुन्छ. त्यसैगरी नम्बर अफ भर्टिकल लाइन्स पनि के हुन्छ त? 9वटा नै हुन्छ. NV equals to NH equals to 9 है त. जस्तै यहाँ 3x3 कोमा 4-4वटा छ भनेदेखि 8x8 को चेसबोर्डमा 9/9 हुन्छ हैन. 9वटा हराइजन्टल लाइन र 9वटा भर्टिकल लाइन हुन्छ. अब 9वटा हराइजन्टल लाइन मध्ये म कुनै दुईवटा हराइजन्टल लाइन चुज गर्नु पर्यो भनेदेखि टोटल नम्बर अफ कम्बिनेसन्स अथवा कति तरिकाले म सिलेक्ट गर्न सक्छु त? 9 कम्बिनेसन 2 तरिकाले चाहिँ म कुनै दुईवटा हराइजन्टल लाइन चुज गर्न सक्छु. त्यसैगरी 9वटा भर्टिकल लाइन्स मध्ये म कतिवटा फरक तरिकाले दुईटा भर्टिकल लाइन चुज गर्न सक्छु भन्दाखेरि त्यो पनि के हुन्छ त? 9 कम्बिनेसन 2 नै हुन्छ. सो यो दुईटा चोइसेसहरुको प्रोडक्ट भनेको हाम्रो के हो त? टोटल नम्बर अफ पोसिबल कम्बिनेसन, यानी कि टोटल नम्बर अफ पोसिबल रेक्टेंगल्स. सो व्हिच इज इक्वल टु कति हुन्छ? 9 कम्बिनेसन 2 लाई यदि हामीले क्याल्कुलेट गर्ने हो भनेदेखि 36 हुन जान्छ. त्यसैगरी यो 9 कम्बिनेसन 2 पनि कति हुन्छ? 36 हुन जान्छ. सो हाम्रो के हुन्छ त? अप्सन बी चाहिँ करेक्ट अप्सन हुन्छ है त. सो कहिलेकाहीँ चाहिँ यो नम्बर अफ हराइजन्टल लाइन र भर्टिकल लाइन निकाल्न खोज्दाखेरि यदि मिस्टेक गर्यो 9 को ठाउँमा 8 लेखिदियो भनेदेखि चाहिँ अप्सन डी मिल्न जान्छ है. सो यो चाहिँ रङ छ, बट यदि सानो गल्ती गर्यो भनेदेखि चाहिँ यो मिल्न जान्छ. सो त्यसमा चाहिँ आफू अलिकति केयरफुल हुनु पर्यो सल्भ गर्दाखेरि. त्यसैगरी अब कसैले चाहिँ चेसबोर्ड भन्ने बित्तिकै 64वटा बक्स हुन्छ. सो 64/64 पनि हाल्दिन सक्छ हतारमा. सो त्यो पनि करेक्ट आन्सर चाहिँ हैन.
सो यस्तो खालको अप्सन्सहरु चाहिँ ट्र्याप गर्नलाई राखेको हुन सक्छ सो त्यसको चाहिँ आफू अलिकति होशियार भएर सल्भ गर्नु पर्यो है त ओके नेक्स्ट क्वेशनमा जाउँ हामी ओके सो यहाँ के भनेको छ भन्दाखेरि pth term of an HP is QR and qth term of okay pth term of an HP is QR and qth term is RP then rth term is भनेर सोधेको छ सो अलिकति ट्रिकी क्वेशन जस्तो लाग्यो होला तर सोलुसन सजिलो छ है त सो जस्तै यहाँ हेर्नु हामीलाई के दिएको छ क्वेशनले एउटा हार्मोनिक प्रोग्रेसन छ भनेर भनेको छ त्यो हार्मोनिक प्रोग्रेसनमा चाहिँ pth term भनेको चाहिँ QR भनेको छ सो pth term इक्वल्स टु QR भनेको छ त्यसैगरी अर्को के छ त qth term इज RP भनेको छ सो qth term चाहिँ RP छ भनेदेखि rth term चाहिँ कति होला त भनेर हामीलाई क्वेशनले सोधेको छ सो यसलाई सल्भ गर्नको लागि हामी सिम्पली के गर्छौं त यसलाई त्यस्तो कम्प्लेक्स क्याल्कुलेसन केही गर्न पर्दैन जस्ट सिम्पली हामी p q र r को भ्यालु सपोज गर्दिन्छौं है सो p q र r लाई हामी सपोज गर्यौं अब सबैभन्दा सजिलो अजम्पसन भनेको चाहिँ 1 2 3 हामी सपोज गर्दिन्छौं है सो अरु नम्बर सपोज गर्दा पनि हुन्छ तर सबैभन्दा सजिलो नम्बर यानी कि 1 2 3 सपोज गर्दियो भनेदेखि चाहिँ हामीले क्याल्कुलेसन गर्न पनि सजिलो हुन्छ है त अब हेरौं के भनेको छ pth term of an HP is QR pth term मतलब के हो त p is equal to 1 सपोज गर्दा pth term भनेको फर्स्ट टर्म हुन्छ सो फर्स्ट टर्म कति हुन्छ त QR भनेको छ QR भनेको q into r यानी कि 2 into 3 that is equal to 6 सो फर्स्ट टर्म HP को फर्स्ट टर्म कति आयो त 6 आयो है सो त्यसैगरी हेरौं qth term is RP भनेको छ qth term भनेको के हो त सेकेन्ड टर्म सो सेकेन्ड टर्म कति छ त सेकेन्ड टर्म इज RP RP भनेको कति हो त r into p 3 into 1 that is equal to 3 सो त्यसैगरी rth टर्म इज भनेर सोधेको छ सो rth टर्म भनेको के हो त भनेको थर्ड टर्म ओके थर्ड टर्म चाहिँ कति हुन्छ भनेर हामीलाई क्वेशनले सोधेको छ लेट इट बी x अहिलेलाई हामीलाई थाहा भएन है अब हामी यो हार्मोनिक प्रोग्रेसनमा छ 6 3 र x केमा छ हार्मोनिक प्रोग्रेसनमा छ भनेर क्वेशनले भनिसकेको छ सो यदि त्यस्तो हो भनेदेखि अब हामी हार्मोनिक प्रोग्रेसनको फर्मुला लगाएर x को भ्यालु निकाल्न सक्छौं हामीसँग फर्मुला के छ त भन्दाखेरि if a b and c are in HP A, B and C okay. If A, B and C are in HP त्यसो भएदेखि हार्मोनिक मिन B is equal to के हुन्छ त 2AC upon A plus C यो फर्मुला छ हामीसँग है सो त्यही फर्मुला यहाँनेर युज गरौँ 6 3 र x चाहिँ हाम्रो केमा छ त हार्मोनिक प्रोग्रेसनमा छ भनेदेखि चाहिँ हाम्रो मिडल टर्म यानी कि हार्मोनिक मिन 3 भनेको चाहिँ के हुन्छ त 2 into 6 into x upon के छ त 6 plus x 6 plus x यो हुन जान्छ है अब अलिकति सिम्प्लिफाई गर्ने हो भनेदेखि के हुन्छ 3 2 6 सो यो र यो काटिन्छ त्यसपछि 6 plus x is equal to 4x हुन्छ अब यसैलाई सल्भ गर्ने हो भनेदेखि 3x equals to 6 यानी कि x is equal to कति हुन्छ त 2 हुन्छ हैन 3x equals to 6 and x is equal to 2 भनेको मतलब यहाँनेर x को भ्यालु कति हुने रहेछ त 2 हुने रहेछ अब हेर्नु हाम्रो x को भ्यालु 2 कतिखेर हुन्छ त जब p q र r को भ्यालु 1 2 र 3 हुन्छ अब p q र r को भ्यालु 1 2 र 3 रेस्पेक्टिभली सपोज गर्दाखेरि कुन अप्सनले चाहिँ यो rth टर्म यानी कि थर्ड टर्मको भ्यालु 2 दिन्छ त्यो नै हाम्रो करेक्ट अप्सन हुन्छ एक्चुअली फेरि सुन्नुस् p q र r को भ्यालु 1 2 र 3 सपोज गर्दाखेरि कुन अप्सनले चाहिँ आन्सर 2 दिन्छ त्यो नै हाम्रो के हुन्छ त करेक्ट अप्सन हुन जान्छ अब सपोज सबै सब्स्टिट्युट गरौँ यसले के दिन्छ p q r = 6 दिन्छ सो यो हाम्रो करेक्ट अप्सन भएन सो p r ले कति दिन्छ p r ले 3 दिन्छ सो यो पनि हाम्रो करेक्ट आन्सर भएन p q ले कति दिन्छ त 2 into 1 यानी कि 2 दिन्छ यो करेक्ट आन्सर भयो अब एक्चुअली अप्सन 11 चेक गरौँ भने त रङ नै हो भनेको थाहा छ स्टिल हेरौँ p q r को के हुन्छ त यसको √6 हुन्छ सो यो पनि के हो त रङ अप्सन भयो करेक्ट अप्सन इज p q अब यहाँ भ्यालु सपोज चाहिँ कसरी गर्ने भन्ने क्वेशन आउन सक्छ हैन सो 1 2 र 3 नि किन सपोज गर्ने अरु नम्बर सपोज गर्न मिल्छ कि मिल्दैन भन्ने हुन्छ अफ कोर्स पाइन्छ जे नम्बर सपोज गर्दा पनि पाइन्छ बट के चाहिँ हुनु पर्यो त भन्दाखेरि नम्बरहरु चाहिँ कन्टिन्युअस भयो भनेदेखि चाहिँ हामीलाई क्याल्कुलेसन गर्न पनि सजिलो हुन्छ है कन्टिन्युअस नम्बर यानी कि 14 15 16 हैन जस्तै 5 7 6 5 6 7 जस्तो कन्टिन्युअस नम्बरहरु चाहिँ हुन पर्यो सो त्यसो गर्दाखेरि चाहिँ हामीलाई क्याल्कुलेसन गर्न पनि सजिलो हुन्छ अर्को एउटा कुनै एक्जाम्पल पनि देखाइदिन ठिकै छ Oh no. ओके यही क्वेशनमा हामी p q र r को एक्चुअली अरु भ्यालु सपोज गरेर पनि गर्ने अटेम्प्ट गरौँ है जस्तै फर एक्जाम्पल p = 10 q = 11 र r = 12 राखेर हामी यसलाई सल्भ गर्ने कोसिस गरौँ अब भ्यालुहरु सपोज गर्दाखेरि चाहिँ कन्टिन्युअस भ्यालु नै सपोज गर्यो भनेदेखि क्याल्कुलेसन सजिलो हुन्छ भनेदेखि चाहिँ क्याल्कुलेसन अलिकति गाह्रो हुन जान्छ है त
जस्तै 10 11 र 12 राखेर गर्न खोजौँ है त। सो pth टर्म अफ एन HP इज QR भनेको छ। सो द्याट मिन्स 10th टर्म कति हुन्छ त? सो यो चाहिँ अब हाम्रो HP छ। सो फर्स्ट टर्म सेकेन्ड टर्म जेसुकै भयो भने इन द एन्ड 10th टर्म चाहिँ हाम्रो कति छ अरे QR छ है। QR मतलब 12 × 11 भनेको 132 ठुल्ठुलो नम्बर आउँछ। सो त्यही भएर क्यालकुलेसन टिडिएस हुन जान्छ। सो त्यसै गरी क्युथ टर्म भनेको के हो त? 11th टर्म चाहिँ कति छ त? 11th टर्म भनेको चाहिँ कति हुन्छ त? RP भनेर दिएको छ। सो RP भनेको कति हुन्छ त? 12 × 10 यानी कि 120। सो त्यसै गरी rth टर्म चाहिँ अब हामीलाई सोधेको छ। rth टर्म यानी कि 12th टर्म। सो rth टर्मको भ्यालु कति हुन्छ त्यो चाहिँ हामीले फाइन्ड गर्नु पर्यो। लेट इट बी x पहिलेलाई हैन। सो अब यसलाई तपाईं आफै पनि क्याल्कुलेट गरेर गरि हेर्नुस्। सो हाम्रो आन्सर चाहिँ स्टिल के नै आउँछ त? अप्सन सी P Q नै आउँछ। जुन अब यो क्याल्कुलेसन एकदम कम्प्लेक्स हुन जान्छ। सो एक्चुअली आफै ट्राई गर्नुस्। आन्सर चाहिँ के नै आउँछ त? अप्सन सी नै आउँछ। Okay, so that being said, let's move to another question. Okay, so next question, question number 6. So here if heights of a triangle are in AP, then the sides of triangle are in option A AP, B GP, C HP, or D none. So here question के भनेको छ कुनै एउटा ट्रायंगल छ त्यो ट्रायंगल को हाइट्सहरु चाहिँ अर्थमेटिक प्रोग्रेसनमा छन् भनेर भनेको छ है। सो हामी एउटा ट्रायंगल कन्सिडर गरौँ यो खालको ट्रायंगल है। सो यो ट्रायंगल ABC भन्ने कन्सिडर गरौँ र यसको हाइट भनेको के त भन्दाखेरि एउटा भर्टेक्सबाट ABC भन्ने ट्रायंगल छ एउटा भर्टेक्सबाट त्यसको अपोजिट साइडमा ड्र गरिएको परपेन्डिकुलर लाइनले के भनिन्छ त? हाइट अफ अ ट्रायंगल भनिन्छ है। सो यो हाइटहरु चाहिँ के छ त? AP मा छ भनेर भनेको छ। ल यो यसरी चाहिँ यो केमा भयो? AP मा भयो। अब लेट द हाइट्स बी H1, H2 र H3 हो भन्ने हामीले सपोज गरौँ। यो हाइट H1 भन्ने मानौँ र यसको करेस्पोन्डिङ बेस चाहिँ A1 सपोज गरौँ। त्यसैगरी यो हाइटलाई H2 सपोज गरौँ र यसको करेस्पोन्डिङ बेसलाई A2 सपोज गरौँ। त्यसैगरी यो हाइटलाई H3 र यसको करेस्पोन्डिङ बेसलाई चाहिँ A3 सपोज गरौँ है त। सो हामीले क्वेशनले के भनेको छ? हाइट्स अफ ट्रायंगल आर इन AP भन्नुको मतलब लेट H1 इक्वल्स टु A अथवा अरु कुनै नम्बर सपोज गरौँ। A अलरेडी सपोज गरिसक्यौं। लेट H1 इज इक्वल टु ओके P भनेर मैले सपोज गरे। त्यसैगरी H2 इज इक्वल टु 2P र H3 इज इक्वल टु 3P भनेर चाहिँ एउटा अर्थमेटिक प्रोग्रेसनमा यो हाइट्सहरुलाई सपोज गरौँ है त। अनि त्यसो यदि यस्तो हो भने देखिन चाहिँ हाम्रो यो बेसहरु छ यो बेस A1, A2 र A3 चाहिँ केमा हुन्छ भनेर क्वेशनले सोधेको छ। अब हामीलाई थाहा छ एरिया अफ ट्रायंगल इज गिवन बाइ del इज इक्वल टु हाफ इन्टु बेस इन्टु हाइट है। बेस इन्टु हाइट। अब हामी के गरौँ त? एकचोटी यो बेस A1 र हाइट A1 निकालेर यो ट्रायंगलको एरिया निकालौँ। त्यसैगरी अर्कोचोटी बेस A2 र हाइट H2 युज गरेर यो ट्रायंगलको एरिया निकालौँ र त्यसैगरी बेस A3 र हाइट H3 युज गरेर ट्रायंगलको फेरि यही ट्रायंगलको एरिया निकालौँ। सो त्यसो गर्दाखेरि हाम्रो के हुन्छ त? दिस एरिया अफ ट्रायंगल del इज इक्वल टु हाफ इन्टु बेस 1। बेस 1 मतलब A1 है त। यो बेसलाई हामीले A1, A2 र A3 ले रिप्रेजेन्ट गरेका छौं। सो A1 इन्टु H1 भनेको के त? P है। हाफ A1 इन्टु P। त्यसैगरी सेकेन्ड बेस A2 र हाइट H2 लाई कन्सिडर गरेर यो ट्रायंगलको एरिया निकाल्ने हो भनेदेखि व्हाट वी गेट इज ओके म यहाँनिर लेखिदिन्छु del इज इक्वल टु हाफ इन्टु यो बेस A2 र यसको करेस्पोन्डिङ हाइट H2 दैट इज इक्वल टु A2 इन्टु H2 भनेको कति छ त? 2P है। त्यसैगरी यही ट्रायंगलको एरिया चाहिँ के हुन्छ त? यदि हामी A3 र हाइट H3 लिन्छौं भनेदेखि चाहिँ हाफ बेस इन्टु हाइट त्यो भनेको हाफ इन्टु A3 इन्टु H3 भनेको कति हुन जान्छ त? हाम्रो हामीले के सपोज गरेका छौं? 3P सपोज गरेका छौं। सो 3P। अब यो ट्रायंगलहरु भनेको के हो त? यो एरियाहरु भनेको चाहिँ यही एउटा ट्रायंगलको एरिया हो नि। सो यो के हुन्छ त? यो तीनटा रिलेसन चाहिँ एकअर्कासँग इक्वल हुन्छ किनकि यो भनेको हरेक टाइम हामीले फरक फरक बेस र हाइट निकालेर यही ट्रायंगलको एरिया निकालिरहेका छौं। सो दिस शुड बी इक्वल। सो त्यसो गर्दाखेरि on equating these three elements what we get is half A1 into P is equal to half A2 into 2P and that is equal to half A3 into 3P. अब यसलाई इक्वेट गरौँ कुनै एउटा कन्स्ट्यान्ट C सँग अथवा कुनै एउटा कन्स्ट्यान्ट K सँग इक्वेट गरौँ है। सो त्यसो गर्दाखेरि हामी के रिजल्ट पाउँछौं त भन्दाखेरि चाहिँ अब A1, A2 र A3 को लागि एक्सप्रेसन निकालौँ। सो त्यसो गर्दाखेरि यसलाई अब यहाँबाट यहाँनेर मैले कन्टिन्यु गरे। व्हाट वी गेट इज A1 इक्वल्स टु यहाँबाट हेरौँ त इन टर्म्स अफ P एन्ड K A1 इज इक्वल टु यो हाफ र यो हाफ र यो हाफ पनि क्यान्सल हुन्छ। सो A1 इज इक्वल टु K अपॉन P हुन्छ। K अपॉन P। त्यसैगरी A2 को के हुन्छ त?
एक्सप्रेसन a2 इज इक्वल टु k अपॉन 2p त्यसैगरी a3 इज इक्वल टु के हुन्छ त k अपॉन 3p आउँछ अब हामीले तीनवटा साइड्सहरुको रिलेसन त निकालिसक्यौं अब यो साइड्सहरु हेरौं त केमा छ AP GP HP अथवा कुनैमा छैन हेरौं चेक गरौं सो यहाँ हेरौँ है त यो p 2p र 3p केमा छ त AP मा छ अब यो AP हरुको रेसिप्रोकल्सहरु केमा हुन्छ त हार्मोनिक प्रोग्रेसन यानी कि HP मा हुन्छ अथवा हामी यसरी पनि भेरिफाई गर्न सक्छौं यो मिडल टर्म A2 इज इक्वल टु 2 इन्टु A1 इन्टु A3 अपॉन A1 प्लस A3 हुन्छ सो यस रिलेसनबाट पनि तपाई आफै भेरिफाई गर्न सक्नुहुन्छ कि यो तीनटा टर्म्सहरु चाहिँ यो तीनटा बेसिसहरु चाहिँ केमा छ त अथवा साइड्सहरु चाहिँ केमा छ हार्मोनिक प्रोग्रेसन यानी कि HP मा छ किनकि यसको रेसिप्रोकल्स चाहिँ केमा हुन्छ AP मा हुन्छ त्यही भएर यो हार्मोनिक प्रोग्रेसन अथवा यो बेसिसहरु चाहिँ हार्मोनिक प्रोग्रेसन HP मा हुन्छ है त सो आई होप कि यु अन्डरस्टुड दिस अब नेक्स्ट मूव अन टु नेक्स्ट क्वेशन ओके अर्को क्वेशन छ अ रबर बल इज ड्रप फ्रम अ हाइट अफ 16 feet at each rebound it rises to a height which is 3/4 of the height of previous ball सो के भनेको छ भन्दाखेरि चाहिँ एउटा रबर बल छ अरे सो यो रबर बल चाहिँ सुरुमा 16 feet को डिस्टेन्समा छ अरे है 16 feet को डिस्टेन्समा छ अनि के भनेको छ एट इच रिबाउन्ड अब यहाँबाट यसलाई खसाल्दिँदाखेरि चाहिँ हरेक ताल यो ठोकेर माथि जाँदाखेरि चाहिँ यो चाहिँ उसको 3/4 अफ ओरिजिनल हाइटमा मात्रै ड्रप त्यति हाइटसम्म मात्रै माथि जान्छ अरे फर एक्जाम्पल के भनेको भन्दाखेरि सुरुमा 16 feet मा छ यहाँबाट हामीले छोड्यौं यसले यो ग्राउन्डमा चाहिँ यसले स्ट्राइक गर्छ र स्ट्राइक गरिसकेपछि कति डिस्टेन्स मात्रै माथि जान्छ अरे भन्दाखेरि चाहिँ 3/4 अफ 16 3/4 अफ 16 भनेको यसको 3/4 मात्रै माथि जान्छ अब फेरि यहाँबाट तल फर्केर फेरि ठोकेर माथि जाँदा चाहिँ अब नेक्स्ट हाइट चाहिँ कति हुन्छ त 3/4 स्क्वायर अफ 16 है 3/4 स्क्वायर अफ सरी 3/4 स्क्वायर अफ 16 है सो नेक्स्ट हाइट चाहिँ यति जान्छ अब यसरी यो चाहिँ इन्फाइनाइट टाइम्स चाहिँ रिबाउन्ड हुँदै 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 फाइनली यो चाहिँ केमा हुन्छ त रेस्टमा आउँछ भनेदेखि चाहिँ यो बलले टोटल डिस्टेन्स कति ट्राभल गर्छ त यो रेस्टमा आइपुग्दासम्म भनेर चाहिँ हामीलाई क्वेशनले सोधेको छ है त सो अब यसलाई चाहिँ क्याल्कुलेट गरौँ यो भनेको चाहिँ के हुन्छ त एउटा इन्फाइनाइट सिरिजको सम निकाल्नु पर्ने हुन्छ हामीले अब हामी सुरुमा बलले ट्राभल गरेको डिस्टेन्सहरु निकाल्न जाम सुरुमा त यहाँबाट यहाँ आउन कति डिस्टेन्स ट्राभल गर्यो 16 फिट डिस्टेन्स ट्राभल गर्यो प्लस अब फेरि ठोकेर माथि फर्किँदा माथि जाँदाखेरि कति गयो त 3/4 अफ 16 गयो है 3/4 अफ 16 अब माथि गइसकेपछि अब जस्तै हेरौँ है त यहाँबाट 16 फिट डिस्टेन्स ट्राभल गर्यो 3/4 अफ 16 माथि गयो अनि फेरि त्यही 3/4 अफ 16 यहाँ माथि गइसकेपछि तल पनि त आउनु पर्यो भनिसकेपछि यसलाई केले मल्टिप्लाई गर्नु पर्यो 2 ले मल्टिप्लाई गर्नु पर्यो प्लस हेरौँ अब यो 3/4 अफ 16 को पनि 3/4 डिस्टेन्स ट्राभल गर्छ भनिसकेपछि नेक्स्ट हाइट भनेको कति हुन्छ त 3/4 स्क्वायर अफ 16 है भनेको मतलब यो भनेको 3/4 स्क्वायर अफ 16 यति माथि गयो फेरि तल पनि त आउनु पर्यो भनिसकेपछि यसलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो सो 1 and 4 यो चाहिँ के भयो त एउटा इन्फाइनाइट सम हुन जान्छ है त अब यो इन्फाइनाइट सम को अथवा भनौं यो इन्फाइनाइट सिरिजको सम भनेको चाहिँ हाम्रो के हुन्छ त यो बलले ट्राभल गरेको टोटल डिस्टेन्स हुन्छ जुन हामीले अब निकाल्न जान्नु पर्ने हुन्छ सो यसलाई अब निकालौं के हुन्छ त सुरुमा यो 16 लाई एज इट इज लेख्दियौ यहाँ जे छ त्यही 16 प्लस अब हेरौँ है त यो चाहिँ केमा छ त एउटा जियोमेट्रिक प्रोग्रेसनमा छ हो 3/4 अफ 16 into 2 प्लस 3/4 अफ 16 को स्क्वायर into 2 and so on and so forth सो यो चाहिँ केमा छ जियोमेट्रिक प्रोग्रेसनमा छ सो हामीलाई फर्मुला थाहा छ इन्फाइनाइट सिरिजको फर्मुला सम निकाल्ने फर्मुला s इन्फाइनाइट भनेको के हुन्छ त 8/1 - r हुन्छ a भनेको फर्स्ट टर्म r भनेको कमन रेशियो र यसमा चाहिँ के हुनुपर्छ त कमन रेशियोको भ्यालु चाहिँ शुड बी लेस देन 1 अब हेरौँ अहिलेको केसमा कमन रेशियो कति छ त हाम्रो सो यसको कमन रेशियो भनेको 3/4 छ है त यो 16 देखि छोडेर यो देखि बाहेक यतिलाई हामीले कन्सिडर गरिरहेका छौं 16 यहाँ सुरुमै लेखिहाल्यौं अब यति पार्टलाई हामी हेरिरहेका छौं यसको कमन रेशियो भनेको कति हुन्छ त 3/4 छ इट्स क्लियर हैन 3/4 छ सो यसरी गर्दाखेरि चाहिँ अब हाम्रो सम कति हुन जान्छ भन्दाखेरि चाहिँ a डिवाइडेड बाइ 1 - r a भनेको यो फर्स्ट टर्म त्यो भनेको 3/4 अफ 16 into 2 यो भनेको फर्स्ट टर्म डिवाइडेड बाइ 1 - r भनेको कमन रेशियो जुन भनेको हुन्छ 3/4 अब यति एक्सप्रेसनलाई यदि हामीले वर्कआउट गर्ने हो भने देखिन चाहिँ हाम्रो आन्सर कति आउन जान्छ त लेट्स क्याल्कुलेट इन हेर 16 प्लस 3/4 अफ 16 into 2 सो 1 - 3/4 भनेको 1/4 हुन्छ सो यो 1/4 माथि जाँदाखेरि into 4 हुन्छ यो डिवाइडेड बाइ 4 र मल्टिप्लाई 4 क्यान्सल आउट हुन्छ सो 16 into 6 भनेको 96 96 plus 16 is equal to 112 आन्सर के आउँछ सी आउँछ है सो यसलाई एक्चुअली फेरि रिक्याप गरौँ सो हामीलाई एउटा बल दिएको छ 16 फिट हाइटमा छ भनेको छ
र यो हाइटबाट यो रिबाउन्ड हुन्छ भनेको छ। सो एट इच रिबाउन्ड इट राइजेस अप टु 3/4 अफ इट्स ओरिजिनल हाइट। सो 3/4 अफ इट्स ओरिजिनल हाइट भनिसके पछाडि 3/4 अफ 16, 3/4 स्क्वायर अफ 16, 3/4 क्युब अफ 16 त्यसको नयाँ हाइट हुन्छ। र हामीलाई क्वेसनले सोधेको छ टोटल डिस्टेन्स थ्रु इज द बल विल ह्याभ मुभड, यानी कि बलले ट्राभल गरेको टोटल डिस्टेन्स जुन भनेको यो सुरुको इनिशियल 16 फिट प्लस 3/4 अफ 16। अब माथि गइसके पछाडि तल पनि आउँछ। सो त्यो भएको हुनाले यसलाई चाहिँ यो 16 देखि बाहेकको हरेक टर्मलाई 2 ले मल्टिप्लाई गर्दै हामीले चाहिँ यो सम निकाल्दाखेरि वी गेट 112 व्हिच इज आवर आन्सर। ठीक छ। सो यस पछाडि नेक्स्ट क्वेसनमा जाउँ अब। सो यहाँनिर भनेको छ इफ द अर्थमेटिक मिन बिट्विन द रुट्स अफ क्वाड्रेटिक इक्वेसन इज 8 एन्ड द जियोमेट्रिक मिन इज 5 देन द इक्वेसन इज भनेको छ। सो यसलाई अब सल्भ गर्दाखेरि तपाईहरुले चाहिँ यो हरेक इक्वेसन क्वाड्रेटिक इक्वेसनको रुट निकालेर र कुन रुट्सहरुले चाहिँ यो क्वेसनले दिएको कन्डिसनलाई सेटिस्फाई गर्छ त्यसै पनि गर्न सकियो, अथवा डाइरेक्ट क्वेसनबाट आन्सरतिर जाँदाखेरि पनि हुन्छ। जस्तै फर एक्जाम्पल यदि हामीले चाहिँ अल्फा र बीटालाई चाहिँ यसको रुट सपोज गर्ने हो भनेदेखि चाहिँ यहाँनिर के भनेको छ am बिट्विन द रुट्स अफ क्वाड्रेटिक इक्वेसन इज 8। am बिट्विन रुट्स मतलब के त अल्फा प्लस बीटा अपॉन 2 इक्वल्स टु 8 हैन। सो दैट गिव्स अस अल्फा प्लस बीटा यानी कि सम अफ रुट इक्वल्स टु 16। So त्यसैगरी के छ त जियोमेट्रिक मिन इज 5। जियोमेट्रिक मिन बिट्विन टु रुट्स a and b इज स्क्वायर रुट अफ अल्फा बीटा हैन। टु रुट्स अल्फा र बीटाको जियोमेट्रिक मिन भनेको के हुन्छ त रुट अन्डर अल्फा बीटा। सो दैट इज इक्वल टु कति दिएको छ 5 दिएको छ। सो स्क्वायरिङ बोथ साइड वी गेट अल्फा बीटा इक्वल्स टु 25 है। सो हाम्रो सम अफ रुट आयो, प्रोडक्ट अफ रुट आयो हैन। सो ओरिजिनल इक्वेसन के हुन्छ त, सो हामीलाई थाहा छ यदि हाम्रो रुट्स अल्फा र बीटा हो भनेदेखि हाम्रो इक्वेसन हुन जान्छ x माइनस अल्फा इन्टु x माइनस बीटा इक्वल्स टु 0 हैन। अल्फा र बीटा रुट्स हो भनेदेखि इक्वेसनलाई यसरी लेख्न मिल्यो। यसलाई फर्दर सिम्प्लिफाई गर्दाखेरि व्हाट वी गेट इज x स्क्वायर माइनस अल्फा प्लस बीटा इन्टु x प्लस अल्फा बीटा इक्वल्स टु 0 हैन। यसलाई सिम्प्लिफाई गर्दा यो आउँछ। यो भनेको x स्क्वायर माइनस सम अफ रुट्स इन्टु x प्लस प्रोडक्ट अफ रुट्स इक्वल्स टु 0 हो। अब यसैमा यो अघि हामीले निकालेको भ्यालु यसैमा सब्स्टिट्युट गरौँ वी गेट आवर क्वाड्रेटिक इक्वेसन व्हिच इज अल्फा प्लस बीटा कति छ त हाम्रो 16 छ। सो x स्क्वायर माइनस 16x प्लस अल्फा बीटा कति छ त 25 छ। सो 25 इक्वल्स टु 0। सो x स्क्वायर माइनस 16x प्लस 25 इक्वल्स टु 0 अप्सन बी सायद हाम्रो करेक्ट आन्सर हुन्छ है त। ओके। सो यसमा चाहिँ अलिकति सानोतिनो प्लस माइनसमा अलिकति कन्फ्युज भयो भनेदेखि चाहिँ गलत अप्सन मिल्दिन्छ। सो यसमा चाहिँ अलिकति केयरफुल भएर गर्नुपर्ने हुन्छ है त। ठीक छ। सो अर्को क्वेसनमा जाउँ अब हामी। सो यहाँनिर भनेको छ इफ pth टर्म अफ एन एपी इज q एन्ड qth टर्म इज p देन rth टर्म भनेर सोधेको छ। सो अहिलेको जस्तै छ यो क्वेसन पनि, यसमा पनि हामी p q र r को भ्यालु सपोज गरेर चाहिँ यसको आन्सर निकाल्न सक्छौँ है त। सो एक्चुअली फेरि अहिलेको जस्तै सपोज गरौँ, हामी सजिलो भ्यालुहरू सपोज गरौँ। जस्तै ल अघि 1 2 3 सपोज गरेको थियो, अब अहिले चाहिँ 3 4 5 सपोज गरौँ है त। p इज इक्वल टु 3, q इज इक्वल टु 4 र r इज इक्वल टु 5 हामीले सपोज गरौँ है। 1 2 3 सपोज गर्दा पनि हुन्छ, तर कन्टिन्युअस भ्यालुहरू सपोज गर्दाखेरि चाहिँ हामीलाई क्याल्कुलेसन गर्न पनि सजिलो हुन्छ। अब हेरौँ pth टर्म अफ एन एपी इज q भनेको छ है। सो फर्स्ट टर्म के छ, सेकेन्ड टर्म के छ हामीलाई मतलब भएन, तर थर्ड टर्म चाहिँ कति दिएको छ त हामीलाई pth टर्म यानी कि p भनेको 3, थर्ड टर्म अफ एन एपी इज q यानी कि थर्ड टर्म चाहिँ कति छ अरे त q भनेको 4 है। थर्ड टर्म चाहिँ 4 छ अरे। अनि त्यसै गरी के छ त अर्को qth टर्म इज p भनेको छ। q को भ्यालु कति सपोज गरिरहेको छ 4, qth टर्म मतलब फोर्थ टर्म है। सो qth टर्म चाहिँ कति दिएको छ त हामीलाई p दिएको छ। p भनेको कति त 3 है। फोर्थ टर्म 3 दिएको छ भनेदेखि rth टर्म कति हुन्छ भनेर सोधेको छ। r को भ्यालु कति 5, rth टर्म मतलब फिफ्थ टर्म। सो फिफ्थ टर्मको भ्यालु कति हुन्छ हामीले निकाल्नु पर्यो है त। सो यो केमा छ त अर्थमेटिक प्रोग्रेसनमा छ है। अर्थमेटिक प्रोग्रेसनमा छ भनेदेखि हामी यतिकै पनि भन्न सक्छौँ यो थर्ड टर्म 4 छ, नेक्स्ट टर्म 3 छ, कमन डिफरेन्स -1 छ भनेदेखि नेक्स्ट टर्म के हुन्छ त अफ कोर्स यो -1 4 - 1 3 3 - 1 2 हुन्छ अफ कोर्स हैन। यो त यतिकै पनि हाम्रो इन्ट्युसन युज गरेर पनि गर्न सक्छौँ। नभए यदि यहाँनिर 2 को ठाउँमा हामीले 2 नभनेर यहाँ x सपोज गरेर 3 इज इक्वल टु 4 प्लस x अपॉन 2 गर्दा पनि हाम्रो आन्सर चाहिँ कति नै आउँछ त 2 नै आउँछ है त। सो x इज इक्वल टु 2 नै आउँछ। सो यहाँनिर मैले डाइरेक्ट 2 नै लेख्दै है त, यो निकाल्न सजिलै हुन्छ। सो ओके, आर्थ टर्म हामीलाई कति क्वेसनले सोधेको छ, आर्थ टर्म कति आयो त हाम्रो 2 आयो है। अब हामीले सपोज गरेको p q र r को भ्यालु यानी कि 3 4 र 5 लाई यो अप्सनमा सब्स्टिट्युट गर्दा कुन अप्सनले चाहिँ हाम्रो आन्सर 2 दिन्छ त्यो नै हाम्रो के हुन्छ त करेक्ट अप्सन हुन्छ। अब लेट्स सब्स्टिट्युट अप्सन नम्बर ए हैन। अप्सन नम्बर ए मा के छ त p + q + r भनेको 3 + 4 + 5 भनेको कति 12, यस 12 हैन। सो 12 त हाम्रो आन्सर हैन, हामीलाई त 2 चाहिएको हो है। दिस इज इक्वल टु 12। त्यसैगरी p + q - r हेरौँ।
p plus q भनेको 7 7 minus 5 is equal to 2 सो यसले सेटिस्फाई गर्यो है यो हाम्रो करेक्ट अप्सन भयो भने एकचोटी अरु अप्सन पनि चेक गरौँ कहिले काहीँ मल्टिपल अप्सनहरुले सेटिस्फाई गरेर हुन्छ सो त्यस्तो केसमा चाहिँ हामीले अरु भ्यालुहरु सपोज गर्नुपर्ने हुन्छ सो अप्सन सी हेरौँ p minus q plus r p minus q भनेको 3 minus 4 minus 1 plus 5 भनेको कति हुन्छ 4 हुन्छ सो यो पनि हाम्रो करेक्ट अप्सन चाहिँ भएन किनकि 2 आउनु पर्ने हुन्छ नि त rth टर्म हामीले कति निकालेको छौं त 2 निकालेको छौं त्यसैगरी p minus q minus r हेरौँ p minus q minus r भनेको कति हुन्छ त 3 minus 4 minus 1 minus 5 भनेको -6 हुन जान्छ सो यो पनि हाम्रो करेक्ट अप्सन चाहिँ भएन है त सो यसरी चाहिँ भ्यालुहरु सपोज गरेर चाहिँ हामी डाइरेक्ट आन्सर निकाल्न सक्छौं अब यसको अर्को ट्रेडिसनल मेथड पनि छ अब जबकि हामीले सजिलो तरिकाले नै गर्न सक्छौं भनेदेखि अरु मेथड हामी ट्राई गर्दैनौं यही नै सजिलो तरिका हो र यसरी नै गर्न म सजेस्ट गर्छु है त सो अर्को क्वेशनमा जाम ओके मैट्रिक्स एन्ड डिटरमिनेन्ट को यो क्वेशन रहेको छ डिटरमिनेन्ट को खास गरिकन अब यहाँनिर हेरौँ है त हामीलाई एउटा डिटरमिनेन्ट दिएको छ र त्यसको भ्यालु चाहिँ के a स्क्वायर b स्क्वायर c स्क्वायर छ भनेदेखि यो k को भ्यालु कति हुन्छ भनेर हामीलाई सोधेको छ अब यो क्वेशन गर्न पनि हामी सेम अहिलेसम्म हामीले जुन तरिका युज गर्यौं सब्स्टिट्युसन मेथड त्यही नै युज गर्छौं है सो यहाँनिर पनि हामीले चाहिँ a b र c को भ्यालु यस्तो चुज गर्यौं जसले चाहिँ यो मैट्रिक्स को चाहिँ एउटा भनौं न हामीलाई क्याल्कुलेट गर्न पनि सजिलो होस् र डिटरमिनेन्ट पनि आओस् सो त्यो भनेको कति त a is equal to 1 b is equal to 1 र c is equal to 1 एउटा इजी भ्यालु हामी सपोज गर्छौं सो त्यसो गर्दाखेरि हाम्रो डिटरमिनेन्ट को भ्यालु हेरौँ त कति हुन्छ -a स्क्वायर भनेको -1 यो 1 1 1 1 र -1 है सो यस्तो खालको डिटरमिनेन्ट आउन जान्छ अब यसलाई एक्सपान्ड गरेर हेरौँ के हुन्छ -1 into -1 भनेको 1 -1 equals to 0 हुन्छ यो त्यसैगरी -1 into -1 भनेको -2 हुन्छ यहाँनिर र यहाँनिर के हुन्छ 1 into 1 plus 1 हुन जान्छ सो यो पनि 1 into 2 हुन जान्छ है त सो यसलाई क्याल्कुलेट गर्ने भने हाम्रो आन्सर कति आउँछ 4 आउँछ सो 4 कतिखेर आयो जब हामीले a b र c को भ्यालु 1 1 र 1 सपोज गर्यौं अब RHS मा LHS को भ्यालु त 4 आइसक्यो है यो LHS जुन छ यसको भ्यालु 4 आयो अब 4 equals to k into यसको भ्यालु क्याल्कुलेट गरौँ a स्क्वायर b स्क्वायर c स्क्वायर कति हुन्छ यसको भ्यालु 1 स्क्वायर into 1 स्क्वायर into 1 स्क्वायर भनेको 1 नै हुन्छ सो दिस इम्प्लाइज यहाँबाट हामी हेर्ने हो भनेदेखि हाम्रो k को भ्यालु कति आयो त 4 आयो जुन चाहिँ अप्सन डी हो सो अप्सन डी हाम्रो करेक्ट आन्सर हुन जान्छ ठीक छ ओके सो सजिलै थियो यो कुरा यो पनि अब लास्ट क्वेशन हेरौँ आजको दिएको छ अ कम्प्लेक्स नम्बर z is equal to x plus iy equals to k plus 3 into i times square root of 5 minus k square हो भनेदेखि द लोकस अफ z यो z ले चाहिँ कस्तो खालको फिगरलाई चाहिँ रिप्रेजेन्ट गरेको छ भनेर क्वेशनले सोधेको छ है सो हेरौँ अब हामीलाई दुईटा कम्प्लेक्स नम्बर इक्वल गर्न दिएको छ है x plus iy is equal to this भनेर दिएको छ यो दुईटा कम्प्लेक्स नम्बर कतिखेर इक्वल हुन्छ भन्दाखेरि जब रियल पार्ट इक्वल हुन्छ र जब इमेजिनरी पार्ट इक्वल हुन्छ तब न दुईटा कम्प्लेक्स नम्बर इक्वल हुने हो है अब रियल पार्टहरु इक्वल गरौँ इक्वेटिङ द रियल पार्ट व्हाट वी गेट इज x is equal to k plus 3 रियल पार्टलाई इक्वेट गर्दाखेरि वी गेट x is equal to k plus 3 अनि इमेजिनरी पार्ट्सहरुलाई इक्वेट गर्दाखेरि चाहिँ व्हाट वी गेट इज y equals to square root of 5 minus k square हामी पाउन सक्छौं है अब यही माथिको इक्वेशनबाट k को भ्यालु सपोज गरौँ र हामी चाहिँ k को भ्यालु निकालौं इन टर्म्स अफ a है इन टर्म्स अफ x सो वी गेट k is equal to x minus 3 है k is equal to x minus 3 आयो सो अब यही k को भ्यालुलाई यहाँनिर सब्स्टिट्युट गर्ने हो भनेदेखि चाहिँ हामीले x र y को रिलेसन आउँछ र x र y को रिलेसन हेरेर हामी फाइन्ड गर्न सक्छौं कि यो कम्प्लेक्स नम्बरले कस्तो खालको फिगरलाई रिप्रेजेन्ट गरेको छ सो त्यसको लागि एकचोटी यहाँनिर ध्यान दिउँ सो y is equal to 5 minus k square भनेको x minus 3 को होल स्क्वायर है k को भ्यालु हामीले यहाँबाट निकालिसकेको छौं अब यसलाई स्क्वायरिङ बोथ साइड गरेर हेर्ने हो भनेदेखि वी गेट y square is equal to 5 minus x minus 3 को होल स्क्वायर र यसलाई अरेन्ज गर्ने हो भनेदेखि वी गेट x minus 3 को होल स्क्वायर प्लस y square equals to root under 5 को होल स्क्वायर है त सो यो भनेको x minus h को स्क्वायर प्लस y square equals to r square को फर्मेटमा छ सो यसले चाहिँ केलाई रिप्रेजेन्ट गरेर हुन्छ त सर्कललाई रिप्रेजेन्ट गरेर हुन्छ सो यो पनि सर्कलको एउटा स्ट्यान्डर्ड इक्वेसन x minus h को स्क्वायर प्लस y minus k को स्क्वायर इक्वल्स टु r स्क्वायर को फर्मेटमा छ सो यसले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ सर्कललाई रिप्रेजेन्ट गर्छ है त सो यतिका साथै आजको यस QAD क्लास हामी यहीँनेर एन्ड गर्न चाहन्छौं सो केही कुनै क्वेशनमा यदि तपाईहरुलाई कन्फ्युजन छ भनेदेखि चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला र हाम्रो टिमले चाहिँ तपाईहरुको क्वेशनलाई एड्रेस गर्ने नै हुनेछ सो थ्यांकिङ यू अल